राष्ट्रीय सभा अध्यक्ष उम्मीदवारी दिने नेकपा माओवादी को निर्णय। राष्ट्रीय सभा अध्यक्ष माओवादी को दावीले झस्क्यो कांग्रेस। माओवादी र कांग्रेस बीचकै समझदारी में राष्ट्रीय सभा अध्यक्ष का लागि कृष्णप्रसाद सिटौलालाई अघि सारिएको कांग्रेस को दावी। राष्ट्रीय सभा अध्यक्ष को निर्वाचन फागुन 29 मा हुँदै अहिलेको गठबन्धन कुनै पनि बेला फुट्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। तर नेकपा एमाले सत्ताको खेलमा नरहेको ओलीको स्पष्ट उक्ति। कांग्रेसले मुलुकको राष्ट्रियता र अर्थतन्त्रप्रति चिन्ता नलिएको गुनासो। कांग्रेस सत्तामा पुग्ने र टिकाउने खेलमा लागेको आरोप। सुदूरपश्चिम प्रदेश का राज्य मंत्री लामो समयदेखि कामविहीन। राजनैतिक भागभण्डा को नियुक्ति प्रदेश को व्यवहार थप्नु बाहेक कुनै उपलब्धि भएन। राज्य मंत्री नियुक्ति र हाल को विवाद प्रति प्रतिपक्षी दल ने नै गरे आलोचना। राज्य मंत्री को समस्या सामान्य रहेको भन्दै चाँडै समाधान होने मुख्यमंत्री कमलबहादुर शाह को दावी। संघीय निजामती ऐन संसदमा दर्ता गर्ने तयारी भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। संघ प्रदेश र स्थानीय तहमा प्रशासनिक संहिता कार्यान्वयनका लागि संघीय निजामती ऐन सरकारले अगाडि बढाउन लागेको उल्लेख। सरकार सुशासन समृद्धि र सामाजिक न्यायलाई प्राथमिकता दिएर अगाडि बढिरहेको दाहालको दावी। नेकपा माओवादी केन्द्रद्वारा सातै प्रदेशको जिम्मेवारी तोक्ने गरी नेताहरूको कार्य विभाजन। जस अनुसार कोशीको इन्चार्ज हरिबोल गजुरेल, मधेसको इन्चार्जमा लीलामणि पोखरेल, बागमतीको इन्चार्जमा अग्निप्रसाद सापकोटा नियुक्त। केही नेताहरूलाई जिम्मेवार विहीन बनाएको भन्दै नेता जनार्दन शर्माद्वारा असन्तुष्टि व्यक्त। ललिता निवास परिसरको जग्गा खाली गर्न काठमाडौँ महानगरपालिकाले जारी गरेको 7 दिने सूचना कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। पूर्णपाठ नआउँदै महानगरले हस्तक्षेप गरेको भन्दै उच्चको रोक। सूचना जारी गर्नुको कारण समेत अदालतद्वारा माग। चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्ब 38 करोड 56 लाखको विद्युत भारत निर्यात। सोही अवधिमा 1 अर्ब 98 करोड 62 लाख रुपियाँ बराबरको विद्युत आयात। प्राधिकरणले सम्झौता बमोजिम भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड एनभीभीएनलाई बिक्री गरिरहेको उल्लेख। बुधबार शेयर बजार नेप्सीमा 0.87 अङ्कको गिरावट। मंगलबार 2001 रहेको बजार बुधबार 2000 अङ्कमा रोकियो। 2 अर्ब 3 करोड रुपियाँ बराबरको कारोबार। कारोबारमा आएका कुल 71 कम्पनीको मूल्य बढ्दा 170 को घट्यो भने 7 को स्थिर। व्यापार र उत्पादन समूहमा पनि उच्च वृद्धि। उत्तर कोरियाले दियो रुसलाई 6,700 कन्टेनर तोपगोला। रुसले दिएको खाद्य वस्तु र हतियार बनाउन चाहिने कच्चा पदार्थको बदलामा पठाएको उल्लेख। उत्तर कोरियाका हात हतियार बनाउने कारखाना क्षमताको 30% मात्रै सञ्चालन भइरहेको जानकारी। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग पराजित। नेदरल्यान्ड्स 2 रनले विजयी। नेदरल्यान्ड्सले प्रस्तुत गरेको 185 रनको लक्ष्य नेपालले 20 ओभरमा 8 विकेटको क्षतिमा 182 रन मात्रै बनायो। सिरिज अन्तर्गत नेपालले आगामी शुक्रबार नामिबियासँग तेस्रो म्याच खेल्ने।